अब यो मेन कुरा के हो भने यो किताब चाहिँ मैले बाध्यताले लेखेको है अब के बाध्य आइ पर्यो भन्ने कुरो तपाईँहरूलाई मोटामोटी थाहा छ होला यो यो बाध्यता नभएको भए मैले यो किताब लेख्नै थिइनँ पक्का कुरा किनभने यो लेखिरहने यसो यो गर्ने बानी मेरो छैन क्या लेख्ने यताउता भन्ने कुरा अब के भनौँ न यसो आजभोलि धेरै वर्षदेखि नै मैले लेख्ने कुराहरू छोडेको थिएँ एउटा बाध्यता आइपुग्यो अनि नलेखिन आउने भयो भनेर यो किताब लेख्यो बाध्यता चाहिँ सिर्जना कसरी भयो भन्ने कुरा चाहिँ के हो भन्दाखेरि पैसाको आवश्यकता पर्यो त्यो पनि कसको लागि वीरगन्जको कृषि औजार कारखाना सञ्चालन गर्नको लागि पैसा चाहियो अब वीरगन्जको कृषि औजार कारखाना त सरकारको हो सरकारको कारखाना चलाउनलाई मैले किन पैसा खोज्नु पर्यो होइन अब त्यो 30 वर्षसम्म बन्द भएको कारखाना फेरि पहिला उहिले चलेर 30 वर्षसम्म बन्द भएको कारखानालाई ल चलाइदिनको लागि अनुरोध गरेँ होइन अनुरोध गरेपछि हामीले पनि अब हुन्छ अब सरकारले पनि सहयोग गर्ला होइन गर्ने हो भने चलाइदिन्छु भने सहयोग भइहाल्छ भने सम्झौता पनि भयो सहयोग गर्ने सञ्चालनको लागि सञ्चालन भन्दाखेरि मर्मत सम्हार यताउताको लागि चाहिँ सहयोग गर्ने भन्यो सम्झौतामै त्यही लेखेकै छ अनि हामीले काम पनि सुरु गरिहाल्यौँ पहिला गर्नुपर्ने कुरा त पहिला त सरसफाइ थियो हेर्नु 30 वर्ष नचलेको ठुलो जङ्गल भइसकेको थियो त्यो कारखाना चाहिँ अनि भित्र त अब सबै त्यो रुखहरू उम्रेको पनि घरभित्र कारखानाभित्र गरियो सरसफाइ गरियो के के गरियो मैले एउटा टिम बनाएँ 15 जनाको एउटा टिम बनाएँ र त्यहाँ लगेर त्यहाँ सरसफाइ गरेँ त्यो सरसफाइ गर्नेदेखि लिएर रिपेयर गर्ने सबै त्यही आउने त्यो अब इन्जिनियर भाइ उसले लिड गराए गरेर 10 महिना लाग्यो त्यसलाई मर्मत गर्नु त्यहाँ चाहिँ धेरै जस्तो सबै अधिकांश कोही कोही मसिनहरू बनाएको होइन र अधिकांश मसिनहरू चल्ने भयो क्या